स्वागत छ साथीहरु आजको फेरि नयाँ भिडियोमा। आज चाहिँ मैले भिएन एडिटरबाट कसरी भिडियो एडिट गर्ने भनेर म चाहिँ त्यस बारेमा सिकाउन गइरहेको छु। प्लिज भिडियोलाई चाहिँ पुरा र अन्त्यसम्म हेरिदिनु होला। र धेरैले भनिरहेको हुन्छन् आइओएसबाट कसरी गर्ने, भिएनमा एन्ड्रोइडबाट कसरी गर्ने है। युट्युबमा पनि मैले देखेँ, तर मैले चाहिँ मेरोमा कुनै पनि क्वेसन आएको थिएन, त्यही भएर मैले कसरी एडिट गर्छु भनेर मैले सिकाउन गएँ। र यो भिडियोमा चेकआउट गरौँ मैले न्यू इफेक्ट आज कसरी एड गर्ने भनेर मैले सिकाउन गइरहेको छु। एन्ड स्कोपवाला मैले इफेक्ट मात्र सिकाएँ आजको लागि। र अब यहाँनिर देख्न सक्नुहुन्छ यो गोलो स्कोपमा आछ नि, अनि अब यहाँ पखेटा निस्किरहेछ नि, हो यो कसरी एड गर्ने भन्ने बारेमा आज म तपाईँलाई सिकाउन गइरहेको छु है। यदि तपाईँले चाहिँ यस्तो इफेक्टहरू चाहिएछ भनेपछि चाहिँ भिएन चाहिँ बेस्ट मान्छु। यदि अफलाइन एडिटरमा पहिला सुरु मैले यहाँ प्लसको आइकनमा थिचेर प्रोजेक्टमा थिचेर गएपछि आफ्नो त्यो ग्यालेरी जस्तो खुल्छ, फोटोजमा खुल्छ। अनि त्यहाँ अब कुन भिडियो सिलेक्ट गर्नु होला। मैले चाहिँ यहाँ त्यो देखाउन चाहेन आफ्नो फोटोजमा भएको कुराहरू। र यहाँ चाहिँ त्यो दुईवटा फिङ्गरले चाहिँ त्यहाँ तन्काउनु होला भिडियोलाई है, दुईवटा फिङ्गरले तन्काउनु होला। अनि तन्काइसकेपछि अब यहाँ मैले भिडियोहरू कट गर्दैछु। कहाँ मैले हानेको छु यो टिडिएमको गेमले चाहिँ मैले हतारमा रेकर्ड गरेको है साथीहरू। एडिट भिडियो मैले हालिरहेको थिएन, यही ट्युटोरियल भिडियो नै हालिहालौँ भनेर है। यो मैले धेरै खोजिसकेपछि बल्ल मैले पाएको छु यो एडिटर। लगभग मैले 1 महिना पनि भएको छैन यो एडिटर मैले युज गर्न आएको। यदि कुनै पनि ब्याकग्राउन्ड नोइज आइरहेको छ भने त्यसको लागि म माफी चाहेँ। र यो भिडियोमा चाहिँ हामीले चाहिँ त्यो स्कोपवाला इफेक्ट मात्रै हाल्छौँ। यदि तपाईँलाई ग्रिन स्क्रिन एड गर्ने अथवा अन्य कुनै एड गर्ने छ भनेपछि मलाई भन्नु होला। धेरैले भनिरहेका हुन्छन् कि आइओएसमा चाहिँ राम्रो एडिट हुन्छ, हुन चाहिँ होला, त्यो आफ्नो ठाउँमा छ, स्मुथ चल्ला त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ किन्न सक्नुपर्छ है आइओएसमा। किन भन्दाखेरि कुनै पनि एडिटर जस्तै तपाईँले मोड एपिके मैले पनि पहिला युज गर्थेँ एन्ड्रोइडमा। मैले मेरो ओल्ड डिभाइस स्यामसङ A10 हो, मैले पनि त्यसमा खासै त जान्ने थिएन, त्यो पनि हल्का हल्का मैले युज गर्थेँ। मैले त्यसमा काइनमास्टर मैले मोड एपिकेट मैले डाउनलोड गरेको थिएँ। यदि कोहीले किन्न सक्छ भनेपछि चाहिँ राम्रो हुन्छ है एन्ड्रोइड आइओएस राम्रो हुन्छ। नत्र भए चाहिँ आइओएसमा सबै कुराहरू किनेर युज गर्नुपर्ने हुन्छ। मैले धेरैको देखिरहेको हुन्छु, हाम्रो साथीहरू पनि अब तँसँग आइओएस छ त्यही पनि राम्रो एडिट गरिदिनुहोस् भनिरहेको हुन्छ। तर तिनीहरूलाई थाहा हुँदैन कि मैले तिनीहरूलाई भन्छु कि आइओएसमा हर कुरा किन्नुपर्छ। मेरो साथीहरूले पनि एउटा साथी छ, त्यसले एन्ड्रोइडमा एडिट गर्छ, एकदमै राम्रो एडिट गर्छ। त्यसको पुरानो च्यानल चाहिँ अब त्यसले आइडी गर्दाखेरि के अरे रिस्टोर गर्दाखेरि मोबाइल फरवर्ड भयो च्यानल, त्यसले त्यो पासवर्ड बिर्सियो कि यस्तै के भयो थियो। अनि त्यसले एकदमै राम्रो एडिट गर्थ्यो एन्ड्रोइडबाट, मोड एपिके युज गर्थ्यो त्यसले काइनमास्टरको। अनि त्यसबाट त्यसले एकदम राम्रो गर्थ्यो। तर चाहिँ मसँग आइओएस भएर पनि मैले केही गर्न सक्दिनँ कि आइओएसको त्यही खराबी। मैले पहिला चाहिँ आइमुभी युज गर्थेँ, अनि आइमुभीमा चाहिँ त्यस्तो सबै इफेक्टहरू यता त्यस्तो खासै राम्रो थिएन। त्यही भएर चाहिँ मैले अनि खोज्दा चाहिँ भिएन भन्ने पनि हुँदो रहेछ एउटा भनेर थाहा पाएँ। यदि तपाईँ अनलाइन एडिटर खोजिराख्नु भएको छ भने क्यापकट पनि एकदम राम्रो हुन्छ। त्यसमा पछाडिपट्टि धुवाँ उड्ने यताउता गइरहेका हुन्छन् मेरो साथीहरूले, मैले पनि देखिरहेको हुन्छु। अनलाइन एडिटर खोजिराख्नु भएको छ भने क्यापकट र भिएन र लगभग क्यापकट मैले उस्तै मानिरहेको हुन्छु है। यदि तपाईँले एन्ड्रोइड छ र तपाईँले मोड एपिके डाउनलोड गर्न सक्नुहुन्छ भने लाइट मोसन भन्ने छ एप, एकदम राम्रो छ है। मैले पछाडिपट्टिको भएको चाहिँ मैले अब कट गरेर फालेँ है। लाइट मोसन पनि एकदमै राम्रो छ, ध्यानसँग हेर्नु होला है गाइजहरू। अब ठ्याक्कै यहाँनिर मैले चाहिँ अब यसको भएको हुन्छ नि, अब त्यहाँनिर मैले फ्रिज गरिदिन्छु क्या। त्यो फ्रिजको तल्लोपट्टि बटन हुन्छ सेकेन्ड लास्टमा, त्यो फ्रिज गरिदिइसकेपछि अब फ्रिज गरिदिइसकेपछि माथिपट्टि त्यहाँ पिक्चर इन पिक्चर भन्ने अप्सन छ नि त, हो त्यसमा थिचेर चाहिँ अब म जान्छु। अब त्यहाँ मलाई कुन चाहिएको हुन्छ मैले त्यही यो इफेक्ट छ नि, हो यो इफेक्ट एड गर्छु। यदि तपाईँले तलपट्टि थिच्नु भने फेरि आउँदैन है यो इफेक्ट, जुनमा पिक्चर इन पिक्चरमै थिच्नु पर्छ। जस्तै मैले तलपट्टि थिचेछु तर मैले अब यहाँ ब्लेन्डिङको अप्सनै आएन। माथिपट्टि अब मैले थिचिरहेको छु, अब उतापट्टि लास्टमा गएपछि ब्लेन्डिङको अप्सन आउँछ। ब्लेन्डिङको अप्सन आइसकेपछि अब स्क्रिन अथवा लाइटनिङ भन्ने कुनै हुन्छ, हो त्यसमा गएर अब एडजस्ट गर्नुपर्ने हुन्छ। त्यो स्क्रिनमा थिचिसकेपछि आफू एडजस्ट त्यो सबै हट्छ र त्यो यो ग्रिन के अरे नियोन इफेक्ट मात्रै बच्छ। अब त्यसलाई चाहिँ तन्काएर चाहिँ लामो बनाउने, माथिपट्टिको पिक्चर इन पिक्चरमा जत्रो छ नि त्यत्रो बनाउने तन्काएर, अनि थोरै एडजस्ट गर्नुहोस्। लास्टपट्टिमा चाहिँ मैले चाहिँ की फ्रेम एड गरेको हुन्छु। त्यो की फ्रेम पनि कसरी एड गर्ने भनेर त्यसो त्यहाँपट्टि की फ्रेम भन्ने अप्सन आयो होला, अब त्यहाँ हेर्नुहोस् है भिडियो। फेरि त्यो जहाँ फ्रिज गरेको हुन्छ नि त्यो भिडियो चल्दैन, किन भन्दा त्यो फ्रिज भइसकेको हुन्छ नि त। यसो
अब मैले चाहिँ ट्रान्जिसन हालेँ, यहाँ चाहिँ ट्रान्जिसन चाहिँ आफ्नो हिसाबले पनि हाल्न सक्नुहुन्छ ट्रान्जिसनहरू है। त्यहाँ त्यस्तै रोड त्यो घुम्नेवाला हुन्छ नि त, त्योवाला पनि चाहिँ त्यसमा पनि बाहिर घुम्ने र भित्र घुम्ने हुन्छ क्या। एकचोटिमा पहिला सुरुमा भित्र घुम्ने हुन्छ कि के हुन्छ, कस्तो कस्तो हुन्छ है त्यहाँ। अब मैले यहाँ की फ्रेम एड गर्छु, की फ्रेम एड गरेपछि झन् एकदमै राम्रो देखिन्छ। त्यो अफलाइन एडिटरमा चाहिँ मैले भिएनलाई चाहिँ बेस्ट माने है आइएसको लागि। यदि तपाईँले अफोर्ड गर्न सक्नुहुन्न भनेपछि है म पनि किनेको छैन काइन मास्टर, तर यदि चलाउन जान्नुहुन्छ भनेपछि चाहिँ लाइट मोसन पनि एकदमै राम्रो हुन्छ है। अब यहाँ हेर्नु मैले की फ्रेम एड गरेँ, फेरि अर्को पनि की फ्रेम एड गर्छु मैले फेरि। यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ च्यानलमा भनेपछि प्लिज गाइज यदि तपाईँले पब्जी खेल्नुहुन्छ भनेपछि पनि होइन, फ्री फायर खेल्नुहुन्छ भनेपछि पनि, दुइटै खेल्नुहुन्छ भनेपछि मलाई कमेन्टमा गएर कसको भिडियो हालौँ भनेर भन्न सक्नुहुन्छ है। म दुइटै गेम खेल्छु, तर दुइटै गेममा राम्रो खेल्दिनँ क्या। के भएन मोन्टाजको लागि त त्यति असर गर्दैन जस्तो लाग्छ, तर मैले गेम प्ले चाहिँ सुधार्ने कोसिस गर्छु पछि। अहिले चाहिँ हुन्छ नि सबैको पर्सनल प्रब्लम हुन्छ, त्यस्तै गरी मेरो पनि कुनै न प्रब्लम होला, बुझिदिनु होला है साथीहरू। अब हेर्नु अहिले राम्रै प्रोफेसनल लुक अझै आउनु छ भनेपछि चाहिँ तपाईँले अर्को भिडियो चाहिँ म हाल्नेछु, त्यसमा चाहिँ त्यो कलर ग्रेडिङ के भन्छ नि त हल्का अलि मिलाउने हो, त्यो चाहिँ तपाईँले सिक्न भन्छ भने म तपाईँलाई सिकाइदिन सक्छु। अब त्यहाँ चाहिँ रेसियोहरू आफ्नो अनुसारले हाल्न सकिन्छ है, त्यहाँ माथिपट्टि अप्सन छ एउटा। तर युट्युबको लागि हाल्नुहुन्छ भने सेकेन्डको अप्सन बेस्ट छ, सेकेन्डको है 16:16:9। अनि एक्सपोर्ट गर्ने बेला चाहिँ माथिपट्टि त्यो एरो माथिपट्टि साइडमा एरो गराएको हुन्छ। अब मैले चाहिँ धेरै जस्तो मैले अटोमा गराएको हुन्छु, तर चाहिँ यदि तपाईँलाई अटोमा गराउँदिन भनेपछि चाहिँ त्यो सिधै म्यानुअलमा गराएर पनि गराउन सकिन्छ। तर यहाँ 4Kसम्म छ नि, त्यो 4Kसम्म त्यो भन्छ मात्रै 1080pसम्म मात्रै राम्रो क्वालिटी आउँछ। त्यसपछि त्योभन्दा माथि गराएपछि त्यही 1080p अथवा 720pसम्मकै क्वालिटी देखाउँछ। यदि तपाईँलाई अझै राम्रो गर्नु छ भनेपछि बिट रेट पनि बढाउनु होला, बिट रेट बढाएपछि भिडियो क्वालिटी राम्रो आउँछ भन्छन् है। मैले बिट रेट कहिले पनि बढाउँदिनँ, मैले किन भन्दा त्यही अटोमा राख्छु मैले है। अब एक्सपोर्ट गरिदिइसकेपछि यदि तपाईँको लामो भिडियो छ भने पनि खासै टाइम लाग्दैन हुँदैन, किन भन्दा मैले काइन मास्टरमा युज गर्दाखेरि एकदमै लामो समय लगाउँथेँ। मैले कतै पनि कट गरेको छैन यो भिडियोको। अब यहाँदेखि तपाईँ सिधै युट्युबमा पनि अपलोड गर्न सक्नुहुन्छ, मैले सिधै अपलोड गर्दिनँ, सेभ टु एल्बम गर्छु। सेभ टु एल्बम गरिसकेपछि तपाईँको ग्यालेरीमा बसिसकेको हुन्छ, के अरे फोटोजमा बसिसकेको हुन्छ है। यदि तपाईँको एन्ड्रोइड छ भनेपछि चाहिँ ग्यालेरीमा बसिसकेको हुन्छ। र साथीहरू आजको लागि यति नै। यदि तपाईँलाई कुनै पनि भिडियो चाहिएको छ युट्युबसँग रिलेटेड अथवा गेमिङसँग रिलेटेड भनेपछि कसरी लाइभ गर्ने, कसरी भिएनमा चाहिँ अझै राम्रोसँग एडिट गर्ने, यताउता चाहिँ केही चाहिएको छ भने कमेन्टमा मलाई भनिदिनु होला, म अवश्य पनि ल्याउने कोसिस गर्छु। आजको लागि यति नै। थ्याङ्क्स फर वाचिङ।